नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudur-daily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। नेपालमा कोरोना भाइरस संक्रमणले थप एकजनाको मृत्यु। सुदूरपश्चिममा आज थप 31 जनामा संक्रमण। आज अहिलेसम्मकै सबैभन्दा बढी 586 जनामा संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 7000 नाग्यो। सुदूरपश्चिममा भारतबाट आउने क्रम अझै रोकिएन। प्रदेशमा परीक्षणको दायरा नबढ्दा क्वारेन्टिनमा बसेकाहरू थप जोखिममा। प्रदेश सरकार भन्छ उपकरण थप्दैछौं। सुदूरपश्चिम प्रदेश सरकारले यातायात कर घटायो। कोरोनाले शिथिल भएको अर्थतन्त्रलाई गतिशील बनाई आर्थिक क्रियाकलाप बढाउने प्रदेश अर्थमन्त्री बोहराको भनाई। र कैलालीको लालपुरमा सवारी दुर्घटनामा परि एकजनाको मृत्यु। दार्चुलामा भिर माथिबाट खसेको ढुङ्गा लागेर एक महिलाको ज्यान गयो। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, घाँटी दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणले थप एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेको बैजनाथ गाउँपालिका 6 की 46 वर्षीय महिला रहेकी छिन्। ती महिलाको मृत्यु कोरोनाबाट भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयका अनुसार उनी नेपाल मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा जेठ 30 गते मृगौला सम्बन्धी समस्याका कारण भर्ना भएकी थिइन्। असार 1 गते कोभिड परीक्षणका लागि स्वाब संकलन गरिएको र परीक्षण नतिजा नआउँदै उनको असार 1 गते साँझ मृत्यु भएको थियो। मन्त्रालयले बुधबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो गरी मृत्यु हुनेको संख्या 20 पुगेको बताउनुभयो। हालसम्म मृत्यु हुनेमा अर्घाखाँची, बारा, गुल्मी र बाँकेका 2-2 जना रहेका छन् भने बाजुरा, ललितपुर, सिन्धुपाल्चोक, दोलखा, दोल्पा, पाल्पा, दैलेख, सुर्खेत, पर्सा, कैलाली, स्याङ्जा र चितवनमा 1-1 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 586 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमितको हालसम्मको यो उच्च संख्या हो। यससँगै कुल संक्रमितको संख्या 7177 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना अपडेट बारे नियमित प्रेस ब्रिफिङमा यस्तो जानकारी गराएको हो। देशभर भेटिएका संक्रमितमा महिलाको संख्या 539 रहेको छ भने पुरुषको संख्या 6638 रहेको छ। कुल संक्रमित मध्ये पुरुष 6638 र महिला 539 जना रहेको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमित 546 जना पुरुष र 40 जना महिला रहेका छन्। गौतमका अनुसार पछिल्लो पटक नेपालगञ्जमा 1 जनाको मृत्यु समेत भएको छ। आजको जम्मा 40 जना महिला र 546 जना पुरुष गरी जम्मा 586 जना संक्रमित। जम्मा संक्रमितहरूको संख्या हालसम्म 7177, त्यसमध्ये महिला 539 जना र पुरुष 6638 जना हुनुहुन्छ। संक्रमित जिल्लाको संख्या 73 पुगेको छ। एउटा दुखद खबर छ, बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 6 की 46 वर्षीय महिलाको मृत्यु सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 2077 जेठ 30 गते मृगौला सम्बन्धी समस्या कारणले भर्ना भएको। मिति 77 असार 1 गते कोभिड परीक्षणका लागि स्वाब संकलन गरी भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्न पठाइएको र प्रयोगशाला परीक्षणको नतिजा नआउँदै मिति 77 असार 1 गते साँझ 6 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको छ।
यससँगै मृतकको संख्या पनि 20 पुगेको छ। बुधबारसम्म कोरोना संक्रमित भेटिएका जिल्लाको संख्या 73 रहेको छ। बुधबार सबैभन्दा धेरै 183 जना कोरोना संक्रमित महोत्तरीमा भेटिएका छन्। प्रदेश नम्बर 2 अहिलेसम्मकै धेरै देशभरिमै हटस्पट बन्दै गइरहेको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको हुनेको संख्या 9 रहेको छ। हालसम्म निको भएर फर्किनेको संख्या 1167 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा भारतबाट नागरिक आउने क्रम अझै रोकिएको छैन। कैलालीको त्रिनगर नाकाबाट मात्रै जेठ यता 81,000 बढी नागरिक स्वदेश भित्रिएका छन्। अहिले पनि दैनिक रूपमा 1,000 को संख्यामा नागरिकहरू भारतबाट आइरहेका छन्, तर उनीहरूको कोरोना परीक्षण हुन सकिरहेको छैन। स्वास्थ्य सामग्री अभावका कारण भारतबाट नागरिकलाई परीक्षण बिना नै धमाधम घर पठाइदै, जसले गर्दा सुदूरपश्चिममा कोरोना संक्रमण समुदायमा समेत फैलिन थालिसकेको छ। यो रिपोर्ट सुनौ। भारतबाट लाखौंको संख्यामा स्वदेश आए पनि उनीहरूको कोरोना परीक्षण हुन सकिरहेको छैन। स्वास्थ्य सामग्री अभावका कारण उनीहरूलाई धमाधम घर पठाइदैछ। भारतबाट नागरिक आउने क्रम भने अझै रोकिएको छैन। कैलालीको त्रिनगर नाका जेठ 2 गते यता मात्रै 81,000 बढी नागरिक भित्रिएका छन्। हालसम्म दैनिक रूपमा 1,000 को संख्यामा नागरिकहरू यो नाका हुँदै आइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी बताउनुहुन्छ। अहिले पनि सर, अहिले पनि हाम्रो चाहिँ आइरहेका छन् सर त्रिनगर नाकाबाट। के अरे यो हाम्रो अहिले आइरहेका छन् सर। अब अहिले त पछिल्लो दिनहरूमा चाहिँ 1,000-1,500 को हाराहारीमा आइरहनु भएको छ। सँग चाहिँ अहिले अब किटको अभाव गर्दाखेरि हामीले उहाँहरूको खोज जाँच गर्न सकिरहेका छैनौँ। अब उहाँहरू चाहिँ नि स्थायी ठेगाना रहेको स्थानीयमा स्थापना भएको क्वारेन्टाइनमा चाहिँ उहाँहरू गएर बस्नुहुनेछ र त्यहाँ चाहिँ उहाँहरूको चाहिँ नि स्वास्थ्य सेवा हुन्छ। अहिले चाहिँ नि साबिकको भन्दा अहिले चाहिँ नि आउने संख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ घटेको देखिन्छ। भारतबाट आएका अधिकांशमा कोरोना संक्रमण रहेको अनुमान गरिएको छ, तर यसको पुष्टिका लागि परीक्षण भने हुन सकेको छैन। चिकित्सकहरूले परीक्षणको दायरा बढाउनेमा जोड दिएका छन्। लकडाउनलाई बिस्तारै खुकुउँदै लगे पनि सीमानाकामा भने कडाई गरिनुपर्ने सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर जगदीश जोशी बताउनुहुन्छ। लकडाउनलाई चाहिँ केही मात्रामा खुकुलो गर्नुपर्छ र अर्को कुरा चाहिँ के हो भन्दाखेरि सीमा नाका चाहिँ त्यहाँ चाहिँ अलि स्ट्रिक्ट गर्नुपर्छ। त्यहाँ चाहिँ लकडाउन खुले तापनि सीमाको नाकाहरूमा चाहिँ कडाई गर्न एकदमै आवश्यक छ। त्यसै अब संक्रमणहरू फैलिँदै गएको अवस्थामा क्वारेन्टाइन पनि व्यवस्थित हुनु पर्यो। अब अस्पतालमा बिरामी सङ्ख्याहरू धेरै हुन्छन्। त्यो भएर सरकारले निर्देशिका जारी गरेको छ। त्यो निर्देशिका अनुसार हामी 24 बिरामीलाई चाहिँ घर होम टेलिफोनलाई पठाउँछौँ। त्यहाँ पनि अलिकति मिनिमम मापदण्ड मिल्नुपर्ने हुन्छ। यी कुराहरू ध्यान दिनुपर्छ। अन्य कुराहरू त अब हामीले स्वास्थ्यको तर्फबाट गर्नुपर्ने कुराहरू पहिलेदेखि जुन हिसाबले गरिरहेछौँ त्यो त जारी नै। भारत आएका नागरिकका कारण प्रदेशभरका क्वारेन्टिन र अस्पताल भरि भराउ बनेका छन्। उनीहरूको व्यवस्थापन गर्न कठिनाई भइरहेको प्रदेश स्वास्थ्य निर्देशनालयले भनेको छ। स्वास्थ्य सामग्री अभावका कारण परीक्षणलाई तीव्रता दिन नसकेको स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले स्वीकार गर्नुभयो। एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। यो प्रदेशमा क्वारेन्टाइनको संख्या दिनदिनै बढ्दो अवस्थामा छ। क्वारेन्टाइनमा बस्ने मान्छेहरूको संख्या बढ्दो अवस्थामा छ र व्यवस्थापन गर्न अत्यन्त नाजुक भइरहेको छ, अत्यन्त गाह्रो भएको छ। हिजो मात्रै पुग्नु भएको छ भने कसैलाई 18 दिन जति पनि भइसकेको छ क्वारेन्टाइनमा बसेको। भारतबाट आउने क्रम जारी छ, बढ्दो मात्रामा आइरहेका छन्। तर स्थानीय तहले आफ्नो क्षमताले आफ्नो पालिकाहरूमा गरेका क्वारेन्टाइनहरू एकदम भरिसकेका छन्। अब आउने मान्छेहरूलाई राख्ने ठाउँ पनि छ भन्ने हामीले स्थानीय तहका विभिन्न निकायहरूबाट जानकारी प्राप्त गरेका छौँ। हामीले आवश्यक पर्ने साथीहरू हुँदा हुँदै पनि भित्र्याउन नसकिरहेको अवस्था। यसले गर्दाखेरि क्वारेन्टाइनमा बसेका व्यक्ति हुन्, सबबाट अझै आइरहेका व्यक्ति हुन्, सबैको हामीले समयमा जाँच नसकिरहेको अवस्था छ र हाम्रो प्रयास एकदमै जारी छ। जसरी हो सबैको जाँच गराउने, छिटोभन्दा छिटो चाहिँ सामग्रीहरू उपलब्ध गराउने। यसको लागि स्वास्थ्य मन्त्रालयसँग हाम्रो सम्बन्ध दैनिक भइरहन्छ। उसो त सुदूरपश्चिम प्रदेश सरकारले परीक्षणको दायरा बढाउनका लागि थप 3 मेसिन खरिद प्रक्रिया सुरु भइसकेको गरेको छ, तर ती मेसिन कहिले खरिद हुन्छन् भन्ने छैन। यद्यपि सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले अबको 10 दिनभित्रै कोरोना परीक्षण मेसिन र आवश्यक थप सामग्री सुदूरपश्चिम प्रदेश आइपुग्ने बताउनुभयो। सेन्टर भई सेन्टर खोलिसक्यो। 10 देखि 15 गते भित्र यहाँ आउँछ मेसिन। पर्याप्त मात्रामा अब यसो जति यहाँको क्षमता हुन्छ नि दैनिक 250 को टेस्ट
एकातिर कोरोना संक्रमण फैलिँदो अवस्था भने कोरोना परीक्षणको स्थिति निकै दैन। सामान्य स्वास्थ्य सामग्री अभावकै कारण बेलामा कहिले परीक्षण नै रोकिने त कहिले स्वाब संकलन रोकिने समस्या देखा परिरहेका छन्, जसका कारण संक्रमितहरू पनि परीक्षणको दायरामा आउन सकिरहेका छैनन्। तसर्थ सम्बन्धित सरकारवालाहरू गम्भीर आवश्यक छ। रेडियो डेली मेलका लागि जीवन विश्व धनगढी। हामीसँग समाचारको सिलसिला जारी नै छ। अहिलेलाई भने विश्रामको पालो। अब विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीम विपद में सबको अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहिनी यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, अपन घर में बैठे नहीं देना। परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बदल बा। संक्रमण जी है पेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण दिन रुकी साथे सामाजिक एकता और सद्भाव फिन खलबला जाए। उहे कमारे विदेश से घुमल मनइ भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बन के लाग सहयोग करी, अपन छिमेकी और परिवार सहयोग करी। विपद और महामारी धनी गरीब जात धर्म देश और सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भोजी हो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब तक ये बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है। ऐसा होता है हो और काका जानन जरूरी है भोजी? जौन के फिर खांसी लागे से जाड़ो आए से मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ढींगे की सोचते चौकी जो अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बच के तानी काका करना पड़ेगो। ले तो दिवरा ध्यान की सुनाओ। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भाई मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही समय आदि समय में सचेत हो मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। विश्राम पछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा आज पनि थप 32 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। धनगढी स्थित प्रयोगशाला परीक्षणका क्रममा थप 31 जनामा कोरोना पुष्टि भएको हो। एकजनामा भने काठमाडौँमा कोरोना पुष्टि भएको बताएको छ। यस्तै सुदूरपश्चिमका एकजनामा काठमाडौँमा कोरोना पुष्टि भएको हो। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 379 पुगेको छ। कैलालीका 21, डोटीका 5, कञ्चनपुर बझाङ र अछामका 2 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। कैलालीमा आज थप भएका 21 जना मध्ये 18 जना गौरीगंगा नगरपालिकाका रहेको पशुपति क्वारेन्टिनमा रहेका छन् भने 2 जना मोहन्याल माविको क्वारेन्टिनमा रहेका छन्। काठमाडौँमा पुष्टि भएका 1 जनाको भने स्थानीय तह खुलेको छैन। डोटीका 5 जना संक्रमित भने दिपाल सिलगढी नगरपालिकाका रहेका छन्। अछाममा आज कोरोना पुष्टि भएका मल्ले गाउँपालिका वडा नम्बर 4 र 7 का 22 र 24 वर्षीय युवक रहेका छन्। बझाङको थलरा 3 की 10 वर्षीय किशोरी र खप्तर छाना 3 का 70 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। कञ्चनपुरमा शुक्लापाटा नगरपालिका 1 र 9 का 2 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 379 पुगेको हो। अहिलेसम्म सबैभन्दा बढी कैलालीमा 124 जना, कञ्चनपुरमा 75, डेडलधुरामा 39, डोटीका 42, बैतडीमा 27, अछामका 22, बाजुरा 21, बझाङका 16 र दार्चुलामा 12 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि भएका 2 जनाको मृत्यु भएको छ भने 52 जना निको भएर घर फर्किसकेका छन्।
पूर्व-पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लालपुरमा सवारी दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। उत्तरतर्फ आइरहेको बा 20-51-28 नम्बरको कार र विपरीत दिशाबाट आइरहेको C4 73-98 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय अत्तरेले जनाएको छ। मृत्यु हुनेमा जोशीपुर गाउँपालिका 2 कैलालीका गम्भीर कोटकेनी रहेको प्रहरीले बताएको छ। मृतक वडा नम्बर 6 लालपुरमै रहेको केदारेश्वर बोर्डिङ स्कुलका प्रिन्सिपल समेत रहेको स्थानीयले बताएका छन्। उनी सोही विद्यालयका सञ्चालक समेत रहेका थिए। विद्यालयबाट निस्किएर घर जाने बेला विद्यालय भन्दा 200 मिटर टाढा सडक दुर्घटना भएको बताएको छ। हाल उनी लालपुरमा बस्दै आएको जानकारी आएको छ। महाकाली नगरपालिका र दार्चुलाको दुहु गाउँपालिकाको सीमा क्षेत्रमा श्री बगडामा भिरमाथिबाट खसेको ढुङ्गा लागेर आज एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा दुहु गाउँपालिका 2 हिकिलाकी 36 वर्षीय कलावती बडाल रहेको प्रहरीले जनाएको छ। गाउँबाट खलङ्गा बजार आउने क्रममा श्रीबगड उदाल भन्ने ठाउँमाथिबाट भिरबाट खसेको ढुङ्गा लागेर बडालको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक भान चन्दले जानकारी दिनुभयो। मृतक महिलाका 2 छोरा र 1 छोरी रहेका छन्। घटनास्थलतर्फ प्रहरीको टोली गइसकेको र सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 77-78 मा लाग्ने करका दरहरू घटाएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले कोभिड-19 को महामारीबाट समस्यामा परेका नागरिकको सहुलियत र संस्थाका लागि करको दायरा घटाएको बताउनुभयो। राहत र सहुलियत दिनुपर्ने समयमा करको दायरा बढाएर सरकारले पुनः अर्थतन्त्रलाई खिच्न र व्यवसाय तथा आम नागरिकलाई मर्कामा पार्नु हुँदैन भनेर करका दर घटाएको मन्त्री बोहराले बताउनुभयो। जब सहज परिस्थिति हुन्छ, हिजो राम्रो परिस्थिति थियो, हामीले राम्रै करका दरहरू लगाएका थियौँ। जब कर उठ्नै सक्दैन, राहत दिनुपर्ने छ, सहुलियत दिनुपर्ने छ, त्यो बेला सरकारले कर लगाएर पुनः अर्थतन्त्रलाई खिच्नु हुँदैन, व्यवसायलाई मर्कामा पार्नु हुँदैन र राहत प्रदान गर्नुपर्छ भन्ने मान्यताले राज्य कल्याणकारी हो र त्यसमा टेक्नुपर्छ। जुन बेला जे परिस्थिति आउँछ सो अनुसार आफ्ना निर्णयहरू, आफ्ना नीतिगत तपाईँको चाहिने ऐन कानुनहरू, हाम्रो नीति के पोलिसीहरू बनाउनुपर्छ भन्ने मूल्य मान्यता राखेर हामीले गरेका हौँ। यद्यपि हामीले हाम्रो क्षेत्राधिकारभित्रको राजस्वमा मात्र हामीले व्यापक कटौती गरेका छौँ। यदि भोलिका दिनमा अर्को समस्या के आउन सक्छ भने सङ्घीय सरकारले जो अनुमान गरेको छ राजस्व यति उठ्छ भनेर, कथम कदाचित त्यो राजस्व उठ्न सकेन भने 7वटा प्रदेशलाई र सङ्घीय सरकारलाई पनि धेरै गाह्रो पर्न सक्ने परिस्थिति आउँछ। तर जुन प्रदेश सरकारको क्षेत्राधिकारभित्र त मातहतमा र कानुनले दिएको जो हामीलाई व्यवस्था छ त्यसमा हामीले जो व्यापक करका दरहरू कटौती गरेका छौँ, यो प्रदेशको जनतालाई, यो प्रदेशको व्यवसायलाई, उद्योगलाई, पर्यटनलाई, कृषिलाई माथि उठाउनुको लागि गरिएको छ। त्यसैले कृषिमा आर्थिक वर्ष 76-77 मा लगाएको सम्पूर्ण कर खारिज गरेका छौँ। 77-78 को लागि पर्यटनमा लगाएको सम्पूर्ण कर खारिज गरेका छौँ। सवारी साधनमा व्यापक कटौती गरेका छौँ र हामीले घर जग्गा रेजिस्ट्रेसनमा पनि व्यापक कटौती गरेका छौँ। मन्त्री बोहराले आगामी आर्थिक वर्षबाट बजेट खर्चको गतिलाई बढाउन संयन्त्र निर्माण र सहजीकरणमा मन्त्रालय खट्ने भन्दै अधिकतम मात्रामा विकास खर्च बढाउने बताउनु भएको छ। यसका लागि मन्त्रालय कडी कडाइका साथ लागि परेको र अख्तियारीको कानून समेत संशोधन गरिएको उहाँको भनाइ छ। साउन 1 गतेदेखि नै विनियोजन विधेयकबाट र बजेट वक्तव्यबाट नै अख्तियारी जाने गरी सम्पूर्ण मन्त्रालयले यी विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने हामीले कानुनी व्यवस्था प्रस्तुत गरिसकेका छौँ र मिलाइसकेका छौँ। दोस्रो कुरा, हामीले अब कुनै पनि कार्यविधि या कुनै पनि संशोधन गर्नुपर्ने हो भने त्यो सोही मन्त्रालयले नै गर्ने गरी हामीले कानुनबाट नै बाटो खोलिसकेका छौँ। यो जुन प्रक्रिया विधि र यसले समय लाग्थ्यो त्यो समय पनि कम हुन्छ र छिटो र छरितोमा काम हुन्छ अपेक्षा गरेका छौँ। र अब बजेट कार्यान्वयन गर्ने सन्दर्भमा अर्थ मन्त्रालयले कडाइका साथमा सबै मन्त्रीहरूलाई अब नियन्त्रण गर्नेछ, अनुगमन गर्नेछ र उहाँहरूसँग छलफल गर्नेछ। कुनै बाधा अड्काउ, कुनै समस्या आइपरेको अवस्थामा अर्थ मन्त्रालयले सहजीकरण गर्नेछ र सम्पूर्ण बजेट खर्च गर्नको लागि प्रदेश सरकारका सबै संरचनाहरू यथेष्ट रूपमा व्यवस्थापकीय दृष्टिकोणले अगाडि बढ्नेछन् र कार्यान्वयनको चरणमा हामी 100% खर्चको गर्न नजिक जानेछौँ भन्ने यो सुदूरपश्चिम प्रदेश सरकार र अर्थ मन्त्रालय विश्वस्त रहेको बेला म पत्रकार मित्रलाई अनुरोध गर्न चाहन्छु। साना तथा मझौला व्यवसाय र युवाका क्षेत्रमा समेत सरकार उद्धार नीतिका साथ अघि बढेको उहाँले बताउनुभयो। रोजगार केन्द्रलाई आर्थिक रूपमा थप सशक्त पार्ने मन्त्री बोहराको दाबी छ।
सुदूरपश्चिम प्रदेश सरकारले साना तथा मझौला व्यापारीहरूलाई न्यूनतम ब्याज दरमा एकदम न्यूनतम ब्याज दरमा अर्थात् उनलाई उकास्न रोजगारीका अवसर सिर्जना गर्न र उनीहरूको गुमेको आत्मविश्वासलाई अझ विगतकै अवस्थामा ल्याउनको लागि 1 अरब रुपियाँको हामीले चाहिँ साना तथा मझौला उद्योगका उद्यमीहरूलाई नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर ब्याङ्क तथा वित्तीय संस्था मार्फत कर्जा लगानी गर्नको लागि 1 अरब रुपियाँको हामीले व्यवस्था गरेका छौँ। त्यो सायद मलाई लाग्छ यो युनिक नै हुनसक्छ। 1 अरब 50 करोड रुपियाँ जति हामीले स्वरोजगार विकास कोषमा थप गरेका छौँ। अब छिट्टै हामी सूचना निकाल्न गइराखेका छौँ, कार्यक्रम हामी लन्च गर्न गइराखेका छौँ। अनि कोरोनाको लागि पनि धेरै आयो कि केही छैन। 50 करोड रुपियाँ त हामीले अर्थविविधमै कोरोनाको लागि सम्पूर्ण आइसोलेसन, तपाईँको चाहिँ क्वारेन्टाइन, आरडिटी, पिसिआर अरू व्यवस्थापनको लागि 50 करोड रुपियाँ अलग्गै व्यवस्था गरेका छौँ। मन्त्रालयले त अझ अलग्गै व्यवस्था गरेको छ। अब संयन्त्र अभाव र कर्मचारी भर्नाको विषयले विकास निर्माणका काम रोकिने अवस्था नरहेको उहाँले बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयका कार्यालयहरू आफ्नो ठाउँमा सबै ठाउँमा छन्। कर्मचारीको दर पनि कम छ। उहाँहरूलाई करारमा राख्नु लागि प्राविधिक कर्मचारी हामी छुट दिइसकेका छौँ र दिन्छौँ। अब आवश्यक भए आउँछ, ठिक छ, यसबाट कार्यान्वयन हुने विश्वास गर्न सकिन्छ। रहेको कुरा कृषि मन्त्रालयमा प्राविधिक कर्मचारी नभएको कारणले गर्दाखेरि 80 जेटी थप्नको लागि हामीले अस्ति नै स्वीकृति दिइसकेका छौँ। साउन 1 गतेदेखि राख्नु भनेका छौँ। कृषि र पोलिटी है हामी। अनि त्यहाँ जो कृषि ज्ञान केन्द्र छ नि, त्यो कुन तपाईँको 2 जिल्लाको 1 जिल्ला थियो, सबै जिल्लामा राख्ने निर्णय गरिसकेका छौँ। साउन 1 गतेदेखि सबै जिल्लामा ती कार्यालयहरू स्थापना हुन्छ, त्यहाँबाट कार्यक्रमहरू अगाडि बढ्छ। त्यस्तै पर्यटन मन्त्रालय र उद्योग मन्त्रालय र वन मन्त्रालय जो कुराहरू छ, त्यसमा पनि जो संरचनाको अभाव छ, सबै उनीहरूको संरचना राख्ने भनेर जुन ठाउँमा चाहिने हो त्योको लागि हामी स्वीकृति दिइसकेका छौँ। त्यो पनि साउन 1 गतेबाट नै अगाडि बढ्छ। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षका लागि 20 अर्ब 38 करोडको बजेट ल्याएको छ, जसमा 50% पुँजीगत बजेट समावेश छ भने झन्डै 42% चालू रहेको छ। उक्त विषयमा बिहिबारबाट सदनमा समेत छलफल सुरु हुने बताइएको छ। हामीसँग समाचारको सिलसिला जारी नै छ। समाचारमा फेरि पनि विश्रामको पालो। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स लोक सेवा अफर आयो। केजिसमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोक सेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोक सेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई-लाइब्रेरी भएको। सम्पर्क कीर्तिगंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। क्या तमी एचआईभी औषधि एआरभी को खाइरहेछौ? औषधि तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भएबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अझ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बैतडीमा महिलाको कानबाट सुन लुट्ने र लुटेको सुन खरिद गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङको चिर बित्थर गाउँपालिका 7का 27 वर्षीय बिर्ख लुहार र बैतडीको सिगास गाउँपालिका 7का प्रकाश बोहरा रहेका छन्। बिर्खले सिगास 7 अगुरालीकी 44 वर्षीय नरमा बोहराले कानमा लगाएका सुनका गरगहना लुटेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। बिर्खले जंगलमा घाँस काटिरहेका नर्मालाई गत जेठ 32 मा कैचीले
पाता देखाई मार्ने धम्की दिएर मुद्रा लुटेको अधिकारीको भनाइ छ। यस्तै बिर्कबाट 60,000 रुपियाँमा मुद्रा किन्ने प्रकाशलाई पनि अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। र सीमामा दुई देशका सैनिक बीच हिंसात्मक झडप भएको 2 दिनपछि चीन र भारतका विदेश मन्त्रीले टेलिफोनमा कुराकानी गरेका छन्। चीनिया विदेश मन्त्री वाङ यी र भारतीय समकक्षी एस जयशंकर बीच आज दिउँसो टेलिफोनमा कुराकानी भएको हो। कुराकानीका क्रममा दुई विदेश मन्त्रीले सीमामा भइरहेको तनावबारे छलफल गर्नु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपालमा कोरोना भाइरस संक्रमणले थप 1 जनाको मृत्यु। सुदूरपश्चिममा थप 31 जनामा संक्रमण। आज अहिलेसम्मकै सबैभन्दा बढी 586 जनामा संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 7,000 नाग्यो। सुदूरपश्चिममा भारतबाट आउने क्रम अझै रोकिएन। प्रदेशमा परीक्षणको दायरा नबढ्दा क्वारेन्टिनमा बसेकाहरू थप जोखिममा। प्रदेश सरकार भन्छ उपकरण थप्दैछौं। सुदूरपश्चिम प्रदेश सरकारले यातायात कर घटायो। कोरोनाले शिथिल भएको अर्थतन्त्रलाई गतिशील बनाई आर्थिक क्रियाकलाप बढाउने प्रदेश अर्थमन्त्री बोहराको भनाइ। र कैलालीको लालपुरमा सवारी दुर्घटनामा परि 1 जनाको मृत्यु। दार्चुलामा भिर माथिबाट खसेको ढुङ्गा लागेर 1 महिलाको ज्यान गयो। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sududaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौं। नमस्कार।